नमस्ते तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु। आज धेरै दिनपछि दिनहरु अलिकति सफा भइरहेको छ। पारीको पहाडहरु सधैं भन्दा धेरै दिन पश्चात आज अलिकति भिजिबल भएको छ। आजको मेरो दिनको भ्लगलाई सुरु गरे अन्तसम्म बन्नुहोस् होला। सधैं जस्तै आज पनि म यिनीहरुको फ्ल्याटमा आइरहेको छु। अतालिएको हैन दाइन्छ। ए सेली ए कान्छी ए बहिनी लो गो तल जा जा तल जा न नानी जा तल। अब यिनीहरुलाई देखाइहाले। अब म अर्को एउटा दामी चीज देखाउँछु तपाईहरुलाई ल। हुन त घारी जंगल भयो, त्यति क्लियर देख्नु भयो कि भएन? यहाँ हेर्नुस् न, आरुचाको फूल कस्तो दामी फुलिरहेछ। यो घामको किरणले चाहिँ त्यति राम्रो देखेन नि। अहिले अलिक दिनमा आउनु पर्ने चाहिँ देखाउनु। त्यस्तो राम्रो देखेन हौ। अत्तेरीका चिया बन्दैछ, यहाँ पाक्दैछ, पाक्ने कुरा। यमी लुकिङ छोला इज रेडी। यहाँनिर प्लेन पराठा रेडी छ। अब चाहिँ खाजा खानु परेछ। कस्तो भएछ हौ चाखौँ। यमी मिठो प्लेन पराठा ब्रेकफास्ट। दिनभरि हुने रहेछ। ठिकै छ त अन्त। स्याली हो स्याली हजुर के भन्नुभएको भन्नु त? ल स्याली ल खाऊ स्याली। बेन्जो खाने? ल बेन्जो आइज ल बेन्जो खाऊ ल। स्याली खायो? स्यालीले खाने? ए खा, त्यो पहिला खा अन्त अर्को दिन्छु। पहिला त्यो खा न अन्त दिन्छु। हेरेको मात्रै हेर्दिनु नि यिनीहरू फेरि। मेरो यो सकुलाइन्टहरू नदेखाएको धेरै भयो। यहाँनिर मेरो मर्पियस ब्रान्डीको बोतलमा चाहिँ मनी प्लान्ट हालिदिइराखिदिएको छु। यहाँ मलाई अघि एउटा पल्लोपट्टिको भाइले यहाँ 3वटा सकुलेन्ट दिनुभएको छ। के हो नाम पनि भन्नुहुँदै थियो। नाम चाहिँ मलाई याद भएन। हामी सब सकुलेन्ट भन्छ, कुन हो नामै थाहा हुँदैन हो। मेरो अर्को प्लान्ट आर लाइक दिस। निकै मजाले सप्रेछ हौ यो सकुलेन्ट त। सब फुल पनि आउँदो रहेछ। सकुलेन्टको चाहिँ अब प्लान्ट आर ब्युटिफुल, द्याट्स वाइ द फ्लावर्स आर नट द्याट मच ब्युटिफुल। प्लान्टै ब्युटिफुल हुन्छ नि त हो। यो आरुचाको फुल चाहिँ अघि बिहान चाहिँ त्यस्तो राम्रो नदेखेर म फेरि अहिले तपाईहरुलाई देखाइरहेको छु। कति दामी फुलेको छ। ब्युटिफुल ब्लसम आरुचाको फुल है यो चाहिँ। घाम मजाले लाग्यो भनेको त धुम नै छ अलिकति। अब चाहिँ एकछिन फोनको ब्याट्री चार्ज गर्नुपर्ने हुन्छ। स्टे ट्युन्ड है एभ्रीवन। लु अब मेरो लाइभ सुरु हुन आँट्यो। मेरो लाइभको सेटअप चाहिँ हेर्नुहोस् न यहाँ। क्यामेरा अड्काउने यो दुइटाले क्यामेरा अड्काएर आज चाहिँ यस्तो यता घर फेसिङै गर्नु पर्यो। एक बोतल पानी, मेरो बस्ने पिरा। आज चाहिँ यहाँ तल फेरि ग्राउन्डमा भोलिदेखि अर्को क्रिकेट म्याच सुरु हुने अरे। हल्ला खल्ला धेरै काम कुरो भइरहेछ। खै कुन चाहिँ
एसोसिएसनले गर्नु आँटेको हो। यो क्रिकेट चाहिँ थाहा भएन, पत्तो चलेन एउटा पनि। र आज कालिम्पोङ सहर अलि देख्दैछ। घाम चाहिँ मजाले चकिलो छ र पारीतिरको नजारा पनि अलिअलि आज छ। अब चाहिँ 1 घन्टाको लागि म लाइभ बस्छु, त्यस पछाडि फेरि मेरो भिडियो कन्टिन्यू हुन्छ। हेर्नुहोस् होला तलतिर निकै आज हल्ला शोरसराबा धेरै छ। मेरो लाइभ साइभ पनि सक्यो, सबै कुरो सक्यो। लन्च पनि खाएँ। आज घाम लागेको छ। फुलहरूमा त अलिकति पानी लाउनु पर्यो। अब चाहिँ पानी लाउनु सुरु गरेको। मेरो एकलौता बारी यही छ। अब यो फुलकोपी चाहिँ त्यति सप्रेला जस्तो लागेन, तर यहाँ चाहिँ दामी फुलकोपी फुलिरहेको छ। अब 1-2 दिनमा चाहिँ खानु पनि पर्छ। जसमारी फुलिरहेको छ। यो सागहरू चाहिँ साँच्चै नै राम्रो रहेछ। अझैसम्म पनि फुलेको छैन। कुकुरले खनेर चाहिँ बारी चाहिँ फेरि खराबको मौसम गरिदिइराखिदिएको छ। दामी पो देख्दछ त यसरी फुल लाउँदाखेरि। अब तल ग्राउन्डमा चाहिँ क्रिकेट मजाले वान डे, कुन चाहिँ अफिसको हो या स्कुलको हो, चाहिँ दिनभरि मजाले क्रिकेट खेलेर रमाइलो घाममा रमाइलो गरिरहेको छ। ल अब अरू खासै देखाउने त्यस्तो स्पेसल केही थिएन। आज जस्ट मेरो आज दिनभरिको यो कामसामहरू अब त्यही त हो। यता गऱ्यो उता गऱ्यो, दिनभरि यही कामहरूमै दिन बित्दैछ। अब यो फुलबारी, सागबारी, यो कोपीबारीमा यहाँ अस्ति मटर सटरहरू रोपिदिइहालेको छु। मकै-सकैहरू यसो पानी पऱ्यो भने चाहिँ मकैलाई राम्रो हुन्थ्यो भनेको पानी चाहिँ पर्नु लागेन। र अब अरू कामहरू म गर्दै गर्छु। यति बेलासम्म तपाईँले मेरो यो ब्लग भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि बुधबार भेट्नेछु नयाँ भिडियोको साथमा, ब्लगको साथमा। त्यतिन्जेलसम्म stay healthy, stay blessed and happy. Bye bye. Take care.